एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। त्यो दिन मैले मेरो साथीलाई अन्तिम पटक देखे, किनकि उताबाट जो निस्कियो त्यो त कोही अर्कै थियो। माउन्टेन ड्यू रिस्कले नाम बन्छ। Sponsored by Meenakshi Nikhetan College, committed for excellence in education. Ecotech, Nepal Sangai, Aghi Bardai. TCL Smart TV, the creative life. थुले तँ यति क्लियर कसरी छस् यार? किनकि स्प्राइट क्लियर छ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म अमिर, कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। नेपाली कङ्ग्रेसका दुई नम्बर जिल्ला सभापतिहरूले स्थानीय तहको निर्वाचन तोकिएको मितिभन्दा 10 दिनपछि सार्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्। मधेसी मोर्चालाई सहमतिमै ल्याएर निर्वाचन गराउनुपर्ने जोड दिँदै आएका उनीहरूले त्यसको लागि आवश्यक परे निर्वाचनको मिति 10 दिनपछि सार्न पनि नेतृत्व तयार हुनुपर्ने धारणा राखेका हुन्। प्रदेश नम्बर 2 का पार्टीका केन्द्रीय सदस्य, सांसद र जिल्ला सभापतिहरूसँग शनिबार पार्टी कार्यालय सानेपामा भएको छलफलमा 7 वटा जिल्लाका मोर्चालाई निर्वाचनमा सहभागी गराउँदा पार्टी र देश दुवैको लागि हित हुने धारणा राखेका हुन्। निर्वाचन भने एकै चरणमा सम्पन्न गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नेपाली कङ्ग्रेसका मधेस केन्द्रित नेता तथा सांसदहरूले निर्वाचनको मिति पछि सारेर भए पनि मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउनु पार्टी र देश दुवैको लागि हित हुने धारणा उनीहरूको छ। सरकार भने स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नसर्ने भन्दै बरु 2 चरणमा गर्न लचिलो भएको छ। चुनाव चिन्हको माग गर्दै बाबुराम भट्टराईको नयाँ शक्ति नेपाल सहित 68 राजनैतिक दलहरूको संयुक्त मोर्चाले रिले अनसन सुरु गरेका छन्। आगामी स्थानीय निर्वाचनको लागि निर्वाचन आयोगले चुनाव चिन्ह नदिएको भन्दै सङ्घर्ष समितिले स्थानीय निर्वाचन ऐन खारेजीको माग गर्दै राजधानीको रत्नपार्कमा रिले अनसन सुरु गरेका हुन्। संयुक्त सङ्घर्ष समितिले 3 दलीय सिन्डिकेट र निर्वाचन आयोगको कारण आफूहरू निर्वाचनमा जान चाहँदा चाहँदै पनि निर्वाचनबाट वञ्चित बनाउन खोजेको आरोप लगाएका छन्। सङ्घर्ष समितिले 68 दललाई बाहिर राखेर स्थानीय निकायको चुनाव गराउँछु भन्नु लोकतन्त्र विरुद्ध भएको टिप्पणी गरेका छन्। निर्वाचन आयोगले आफ्नो दललाई चुनाव चिन्ह नदिएर चुनाव हुन नदिने वातावरण बनाएको उनीहरूको आरोप छ। संयुक्त सङ्घर्ष समितिले निर्वाचन आयोगले चुनाव चिन्ह नदिएको भन्दै 8 गतेसम्म रिले अनसन बस्ने, त्यसपछि देशैभर आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको क्रममा खटिने कर्मचारीलाई पहिलो प्राथमिकतामा राखेर हवाई टिकट उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिव सुरेश आचार्य, नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका अधिकारीहरूसँग छलफल गरी यस्तो निर्देशन दिएको हो। आयोगका सचिव गोपीनाथ मैनालीले निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत
निर्वाचन अधिकृत र अन्य कर्मचारीलाई पहिलो प्राथमिकतामा राखेर हवाई टिकट प्रदान गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको जानकारी दिनुभयो। यसैगरी आयोगले हवाई सेवामा निर्वाचनसँग सम्बन्धित सामग्री समयमै पुर्याउनु पर्ने भएकोले सोही अनुसारको व्यवस्थापन गर्न समेत निर्देशन दिएको छ। आयोगले पहाडी तथा हिमाली क्षेत्रमा उडानका लागि नियमित र विशेष उडान गर्नुपर्ने भएमा समेत विशेष व्यवस्था गर्न निर्देशन दिएको छ। निर्वाचन अवधिभरको लागि विमानस्थलहरूमा निर्वाचन हेर्ने गरी सम्पर्क अधिकारी तोक्न र समग्रमा गतिविधिको अनुगमन गर्न नागरिक उड्डयन मन्त्रालयका सचिवलाई जिम्मेवारी तोकिएको जानकारी आयोगले दिएको छ। यसैबीच आउँदो 31 गतेको लागि तोकिएको स्थानीय चुनावको लागि शनिबारदेखि मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिएको छ। सबै जिल्लामा तालिम दिइसकेकाले मतदाता शिक्षा कार्यकर्ता गाउँ गाउँ गएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताउनुभयो। एउटा निर्वाचन केन्द्रमा एकजना मतदाता कार्यकर्ता अनिवार्य खटिने उहाँले बताउनुभयो। आयोगले सबै मतदान केन्द्रको लागि 21,000 जना मतदाता शिक्षा कार्यकर्ता खटाएको जनाएको छ। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको चुनावको लागि खरिद गरिएका 30,000 मतपेटिका सोमबारसम्म प्राप्त हुने बताएको छ। देशभरका 744 स्थानीय तहको चुनावको लागि 84,000 मतपेटिका आवश्यक रहेकोमा 30,000 थान खरिद गरिसकिएको आयोगले जनाएको हो। त्यस्तै चुनावको लागि आवश्यक पर्ने 12 प्रकारको सामानको पनि जोहो भइसकेको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। यही वैशाख 3 गतेबाट चुनावको लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आउने जनाउँदै उहाँले मधेस लगायत समग्र देशैभर चुनावको काम सहज रूपमा भइरहेको जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंहले निर्वाचन गराउनु सबै दलको उत्तिकै दायित्व भएको बताउनु भएको छ। नयाँ वर्ष 2074 अवसरमा काठमाडौँमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता सिंहले मुलुक सबैको भएकोले निर्वाचन गराउने दायित्व पनि सबै दलको उत्तिकै भएको बताउनुभयो। संविधानको प्रभावकारी कार्यान्वयन र निर्वाचन गराउन दलहरू बीचको एकता आवश्यक रहेकोमा नेता सिंहले जोड दिनुभयो। दलहरूले आपसी मतभेद छाडेर अहिलेसम्मका उपलब्धि जोगाउनेतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। निर्वाचनको लागि खुट्टा नकमाउन सरकारसँग आग्रह गर्दै नेता सिंहले संविधान कार्यान्वयनको जिम्मेवारी कङ्ग्रेसकै काँधमा रहेकोले यसको लागि नेतृत्व जिम्मेवार बन्नुपर्ने बताउनुभयो। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक प्रकाश अर्यालले नेपाल प्रहरी अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न दत्तचित्त भएर लागिरहेको बताउनु भएको छ। शनिबार नयाँ बानेश्वरमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी अर्यालले नेपाल प्रहरी अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम राख्न लागि परेको भन्दै सबै पक्षको साथ आवश्यक भएको धारणा राख्नुभयो। जनतालाई प्रहरीले दिने शान्ति सुरक्षामा कुनै पनि सम्झौता नगर्ने दावी गर्दै महानिरीक्षक अर्यालले प्रहरीको मुख्य दायित्व नै जनतालाई शान्ति सुरक्षा दिनु रहेकोले यसमा प्रहरीले कुनै कसर बाँकी नराख्ने धारणा राख्नुभयो। अब पालो हट रिपोर्टको सरकारले ध्वनि प्रदूषण गर्न भन्दै सवारी साधनलाई हर्न बजाउन निषेध गरेको छ। तर राजधानीमा घाम लाग्ने बित्तिकै आँखै हेर्न नहुने गरी उड्ने धुलो र पानी पर्ने बित्तिकै हुने हिलो अन्त्यको लागि भने कुनै ठोस पहल भएको छैन। यही बेला एक अध्ययनले राजधानीको हावा श्वास प्रश्वास योग्य नरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। सरकारी व्यवस्थाका कारण झन्झन प्रदूषित बन्दै गएको उपत्यकाको हावा 24 घन्टा सास फेर्न अयोग्य रहेको तथ्य फेला परेको छ। सरकारकै वातावरण विभागले उपत्यकामा 3 ठाउँ र दृष्टि काठमाडौँ नामक गैर सरकारी संस्थाले उपत्यकाका 14 स्थानमा स्टेसन राखी प्रदूषण मापन गर्दा राजधानीको हावा 24 घन्टै सास फेर्न अयोग्य रहेको पाइएको हो। दृष्टि काठमाडौँले 2 महिनादेखि पर्टिकुलेट म्याटर 2.5 को धुलोको मापन गरी अनलाइन मार्फत 24 घन्टाकै प्रदूषणको रिपोर्ट दिँदै आएको छ। चैत 30 गते बुधबार मध्यरात 12 बजेदेखि बिहान 10 बजेसम्म प्रदूषणको अवस्था खतराजनक देखिएको छ। यो समयमा सोझै फोक्सोमा पुगी रक्त नली मार्फत शरीरभरि फैलिने पर्टिकुलेट म्याटर 2.5 का धुलोको कण 156 देखि 186 माइक्रोग्राम घनमिटरसम्म पुगेको थियो। 10 बजेदेखि 12 बजेसम्म त्यस्ता पर्टिकुलेट म्याटरको मात्रा अति प्रदूषित मानिने 96 देखि 120 मिटर क्यू पुगेको थियो।
स्वास्थ्यका दृष्टिले यो अवस्था अति नै खतराजनक भएको त्रिवी शिक्षण अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर करवीरनाथ योगीमनको भनाइ छ। काठमाडौँको धुलोमा सास फेर्दा मानिसको फोक्सो लगायत संवेदनशील अङ्गमा सोझै असर पुग्ने उहाँको भनाइ छ। पर्टिकुलेट म्याटर 2.5 धुलोका कण श्वासका माध्यमबाट फोक्सो हुँदै रक्तनलीसम्म पुग्ने गर्छ। यो अवस्था शरीरका लागि अति संवेदनशील मानिन्छ। यो अवस्थाबाट जोगिन विशेषज्ञहरूले सल्लाह दिएका छन्। आँखाले देख्न नसकिने यस्ता धुलोका कण शरीरका बाहिरी अङ्ग आँखा र छालाका लागि पनि अति हानिकारक हुने विश्व स्वास्थ्य सङ्गठन WHOले उल्लेख गरेको छ। WHOको मापदण्डले PM 2.5 मात्रा 25 माइक्रोग्राम घनमिटरसम्म तोकेको छ। नेपालको राष्ट्रिय मापदण्डले भने 40 माइक्रोग्राम घनमिटरसम्म तय गरेको छ। तर 24 घण्टाको हरेक समयमा उपत्यकाको वायुमण्डलमा PM 2.5 मात्रा योभन्दा धेरै बढी हुन्छ। दृष्टि काठमाडौँले बल्खु, बौद्ध, बुढा नीलकण्ठ, एकान्त कुना, गल्को पाखा, हात्तीसार, कलङ्की, कालीमाटी, कोटेश्वर, नयाँ बानेश्वर, पुतली सडक, सानेपा, सादो बाटो र थापाथलीमा प्रदूषण मापन गर्दै आएको छ। राजधानीवासीले यहाँको धुलो र हिलोले दिनहुँ जोखिमपूर्ण बनाएको बताएका छन्। राज्यले चाहिँ एउटा यस्तो मेकानिजम तयार गर्नुपर्छ कि होइन, यो धुलो धुवालाई चाहिँ कसरी नियन्त्रण गर्ने होइन। अब जस्तै काठमाडौँमा अहिले के अरे हर्न निषेधित क्षेत्र बनाएको छ, यो बनाउनुको साटो पहिला धुलो धुवा कसरी चाहिँ नियन्त्रण गर्ने भनेर पहिला चाहिँ एउटा खाका तयार गर्नुपर्छ जस्तो लाग्छ है। सरकारले चाहिँ नि बाटो चाहिँ नि अब भत्काउने काम मात्र गरेछ, बनाउने चाहिँ कहिले हो। अब भत्काउने र बढाउने सँगसँगै गरेदेखि अब वातावरण सबै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ विचार हो। अब डेली आउने जाने कामको लागि हुन्छ, यता अब काठमाडौँतिर आउने जाने हुन्छ। अब त्यो हुँदाखेरि चाहिँ यो धुवा धुलोले गर्दाखेरि चाहिँ के भएको छ भनेदेखि एक दिन वा दुई दिन बिराएर आउँदाखेरि चाहिँ रुख खोकी राख्ने, बिरामी हुने तथा त्यस्ता समस्याहरू शारीरिक स्वास्थ्यमा चाहिँ अब देखिने रूपमा भनौँ न त्यस्तो इफेक्टहरू गरिरहेछ। अब सकेसम्म चाहिँ काम छिटो या अब के गरेर हुन्छ राम्रो बनाउनु पऱ्यो। काठमाडौँको वातावरण भन्ने विषयमा धेरै नै धुलो धुवाहरू छन्। यसलाई समयमै सरकारले व्यवस्थापन गरिदिएदेखि तपाईँ हामी जस्तो सर्वसाधारण मान्छे हिँडुल गर्ने मान्छेले धेरै राम्रो हुने थियो। तर यो सरकारको ढिला सुस्तीले गर्दाखेरि तपाईँ हामी जस्तो हिँड्ने डुल्ने मान्छेले धेरै नै सङ्कट आइपरेको छ। त्यसले गर्दाखेरि मैले अनुरोध गर्न चाहन्छु कि सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो यस विषयमा चाहिँ उहाँहरूको ध्यान आकर्षण होस्। विभागले रत्न पार्कमा राखेको प्यारोमिटरले PM 2.5 मात्रा 192 माइक्रोग्राम घनमिटरसम्म नापेको छ। WHOले सामान्यत PM 2.5 धुलो 10 माइक्रोग्राम घनमिटरसम्म हुनु स्वास्थ्यका लागि योग्य मानेको छ। 11-25 उसले दैनिक मापदण्डभित्र राखेको छ। WHOले 26-40 हल्का, 41-75 प्रदूषित, 76-150 अति प्रदूषित र त्यसभन्दा माथि खतराजनक भनेको छ। बिहान, दिउँसो, साँझ र रातिको PM 2.5 तथ्याङ्क अनुसार उपत्यकाको हावा 24 घन्टा सास फेर्न अयोग्य देखिएको हो। पानी परेपछि प्रदूषण केही कम हुने र समयअनुसार फेरबदल भइरहने रिपोर्टले देखाएको छ। स्वास्थ्यकर्मीले प्रदूषण र यसको सङ्क्रमणबाट बच्न मास्क, चस्मा र छाला ढाक्ने कपडा अनिवार्य लगाउन सुझाव दिएका छन्। धुलो र धुवाले काठमाडौँको वायुमण्डल ध्वस्त भइरहेकै बेला WHOको इन्टरभेन्सन्स फर हेल्दी इन्भाइरोमेन्ट विभागका संयोजक डाक्टर कार्लोस डोराले काठमाडौँ उपत्यकामा चुरोट सेवनले वार्षिक 16,000 मृत्यु हुने गरेको तथा प्रदूषित हावाका कारण 30,000 ज्यान गइरहेको तथ्याङ्क सार्वजनिक गरेका छन्। त्यसैले मानवीय जीवन नै खतरामा पारेको राजधानीको धुलो र हिलो चाँडो अन्त्य गर्नु आवश्यक छ। यसका लागि सम्बन्धित निकायले तत्काल पहल थाल्नु जरुरी छ। क्यामेरा पर्सन JP श्रेष्ठ र लाला गुरुङका साथमा ABC रिपोर्टर सपना थामी, काठमाडौँ। Hot News Express. अब ट्विट अफ द डे, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
आजको ट्विट अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। चुनावबाट राम्रो नेतृत्व छान्नुपर्छ भन्दै सुबोध प्याकुरेल ट्विट गर्छन्। निर्वाचन कसका लागि? जनताको दैनिकी विकास, एकता र स्वतन्त्रताको लागि होइन। हो भने हामी किन पदीय लालचले ग्रस्त सदाबहार शासकको पछि लागिरहेका? नो हर्नको नियमप्रति भूषण दाहाल ट्विट गर्छन्। हर्न नबजाई सवारी चलाउने नियम अति उत्तम, तर भिआइपी जनको टाइटुई कर्कस साइरनलाई नियमले नछुने रहेछ। कुनै समयमा त राजनीतिबाट अलग हुनै पर्छ भन्दै कमल थापा ट्विट गर्छन्। राजनीतिलाई आर्यघाटमा विसर्जन गर्ने तथा पदलाई नै साध्य ठान्ने प्रवृत्तिको म पनि विरुद्धमा छु। उपयुक्त समयमा सक्रिय राजनीतिबाट अलग हुनुपर्दछ। सबै जिम्मा सेनालाई दिए कसो होला भन्दै किशोर नेपाल ट्विट गर्छन्। प्रमुख चुनाव आयुक्त सेना प्रयोग गरेर तराईमा चुनाव गराउने भन्न थालेका छन्। संविधान कार्यान्वयनको जिम्मा पनि सेनालाई नै दिए कसो होला? नो हर्नको सम्बन्धमा अशोक दाहाल ट्विट गर्छन्। कतिलाई गफ जस्तो लाग्ला, मैले अहिलेसम्म गाडीको हर्न बजाएकै छैन। हर्न नबजाए पनि जिन्दगी चलेकै छ र आफूले पनि त परिवर्तन गर्नुपर्छ भन्दै रोशन सावा ट्विट गर्छन्। सबैलाई धुर्मुस सुन्तली जस्तो मान्छे चाहिएको छ, तर आफै धुर्मुस सुन्तली जस्तो बन्न कोही तयार छैन। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ। गुल्मी सदरमुकाम तम्घाससँगै जोडिएको रेसुङ्गा ऐतिहासिक, धार्मिक, आध्यात्मिक विशेषतायुक्त प्राचीन तपोभूमि हो। धार्मिक पर्यटनको अथाह सम्भावना भएर पनि रेसुङ्गाले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकेको छैन। तम्घासवासी पर्यटकीय पूर्वाधार निर्माण गर्दै गन्तव्यस्थलको रूपमा यस क्षेत्रलाई विकास गर्न खोजिरहेका छन्। अयोध्याका राजा दशरथलाई पुत्रलाभ गराउने थलो र भगवान रामले बाण हानेर पानी निकालेको कुवासँग रेसुङ्गाको धार्मिक आस्था र प्राचीनता जोडिएको छ। गुल्मी सदरमुकाम तम्घासबाट 7 किलोमिटर मोटरबाट हुँदै रेसुङ्गा पुग्न सकिन्छ। प्राचीनकालमा ऋष्यशृङ्ग मुनिले तपस्या गरेको ठाउँ नै कालान्तरमा रेसुङ्गाको नामले चिनिएको जनविश्वास छ। तम्घासका होटल व्यवसायी विष्णु गेवाली गुल्मी, अर्घाखाँची र पाल्पाको समन्वय गरी रेसुङ्गामा पर्यटक भित्र्याउन सकिने बताउँछन्। धार्मिक रूपमा, पर्यटकीय रूपमा असाध्य सम्भावित ठाउँ हो यो। गुल्मी, अर्घाखाँची र पाल्पाको समन्वय गरी भविष्यमा पर्यटन भित्राउने लक्ष्य राख्नु उचित देखिन्छ। बाटोघाटोको हिसाबले सुगम, जतिखेर पनि यहाँ आउन सकिने अवस्था रहेको छ, कतिखेरै बाटोको समस्या हुने देखिँदैन। यहाँ विभिन्न किसिमका गुराँसहरू पाइन्छन्, गुराँसै गुराँसले फुलेको अवस्था यतिखेर देखिएको छ र यहाँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्, विभिन्न किसिमका जडी वनस्पतिहरू अनि विभिन्न किसिमका जनावरहरू यहाँ पाइन्छन्। समुद्र सतहबाट 2,347 मिटरको उचाइमा रहेको रेसुङ्गा जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र हो। रेसुङ्गामा 31 प्रकारका जडीबुटी, 30 थरी रुख र वनस्पति छन् भने 15 प्रकारका वन्यजन्तु तथा 40 प्रकारका पशुपक्षी पाइन्छ। रेसुङ्गामा रहेका 30 भन्दा बढी पानीका मूल सदरमुकाम तम्घास सहित आसपासका बासिन्दालाई खानेपानीको स्रोत बनेको छ। स्थानीय शान्तराज पौडेलका अनुसार यहाँ भगवान श्रीरामले बाण हानेर पानी निकालेको पोखरी छ, जुन हिउँदमा पनि सुक्दैन र वर्षायाममा पनि बगेर जाँदैन। दशरथ राजाका चाहिँ पुत्र नभएर उहाँ दशरथजी यहाँ चाहिँ ऊसँग चाहिँ आएर उहाँलाई चाहिँ ऊ गर्दाखेरि उहाँले चाहिँ गएर चाहिँ उहीँ अयोध्यामा गएर यहाँका ऋषिजीले उहाँ चाहिँ यस्तै चाहिँ होम कुण्ड गरेर चाहिँ उहाँले चाहिँ पावन दिएपछि उहाँका चाहिँ पुत्रहरू जन्मिनु भयो, राम, लक्ष्मण, चाहिँ अब भरत, शत्रुघ्न। र उहाँ कस्तो ठाउँमा गएर चाहिँ तपस्या गरेर चाहिँ हामी पाइदा भइयो त भनेर श्री रामचन्द्र भगवान् चाहिँ यहाँ घुम्न आउँदाखेरि उहाँले पानी कतै नदेखेर चाहिँ अब रामले चाहिँ बाँड हानेर यो कुवा चाहिँ उत्पन्न भएदेखि त्यही दिनदेखि चाहिँ यो पानी कहिले सुकेको पनि छैन। धार्मिक आस्था राख्नेहरूका लागि रेसुङ्गामा एउटा यस्तो यज्ञशाला छ जहाँ वर्षौँदेखि होमन कुण्ड निभेको छैन। यो यज्ञशालाको भस्म लगाएमा रोग निको हुने जनविश्वाससहित मानिसहरू दर्शनका लागि पुग्ने गरेको मुख्य पुजारी हरिराज भट्टराईले बताए। जब यो दुकानन्दर स्थापित गर्नु हो तबदेखि यहाँ दैनिक पूजाआजा भइरहेको छ। स्थापित गरेदेखि दैनिक कोटी होम भइरहेको छ।
र उहाँको त्यो विभूति धारण गर्नाले भूत प्रेत पिचा डाक्नी साकिनी कुनै रोगहरू पनि निवारण हुन्छ हुने रहेछ भन्न सुनिन्छ हुन पनि यो हाम्रो अखण्ड यो ध्वनि हो हजुरको अखण्ड ध्वनि त्यो स्थापित भएदेखि जब चाहिँ उहाँ यदुवानन्द स्थापित गर्नुभयो अखण्ड ध्वनि लगाउनु हो त्यसपछि यो कहिले यो अटुट चाहिँ यहाँ आगो निभेको छैन। रेसुङ्गाको पर्यटकीय विकाससँगै गुल्मीभित्र नै पर्यटकको लागि सदरमुकाम तम्घासमा मात्रै 6 पर्यटकीय स्तरका होटल छन् जुन होटलले एकसाथ झन्डै 200 राख्न सक्छ। होटल व्यवसाय मञ्च गुल्मीका कोषाध्यक्ष जङ्गबहादुर कुँवरका अनुसार पर्यटकलाई स्तरीय सेवा प्रदान गर्न स्थानीय उत्पादनलाई प्रवर्धन गर्न होटल सञ्चालन एवं होमस्टे सञ्चालकलाई तालिम दिँदै आएको बताउँछन्। कोदो मकै फर्सीका कस्ता चिज परिकार बन्छन्, कोदोका कति परिकार बन्छन्, फापरका कस्ता परिकार बन्छन्, मकैका कति परिकार बन्छन्, हाम्रो आउने हाम्रो सडक गले जाने अब हामी कहाँ जाने अब तपाईँ भाषा एउटा पिँढालु भन्छौँ हामीले त्यस्ता त्यस्ता चिज अब ठुलो करेला जाने सिस्नो आदि माछाका परिकारहरू यिनी मासुका कति परिकार बन्छ हामीले खालि ग्रेभी बनाएर मासु काट्यो ल्यायो त्यस कारणले यसको लागि उपयुक्त कसरी हुन्छ भनेर हामीले यिनी संस्था संस्थाको संयुक्त आयोजनामा 2073 चैत्र 5 हाम्रो यस धार्मिक क्षेत्र चारधामको एक धाम रुर क्षेत्र रेडीबाट हामीले सुरुवात गर्यौँ। नेपाल पर्यटन बोर्ड क्षेत्रीय कार्यालय पोखराका वरिष्ठ अधिकृत सूर्य थपलियाले भौगोलिकता र सम्भावनाको हिसाबले रेसुङ्गा सम्भावनायुक्त क्षेत्र भएको बताए। पर्यटन प्रवर्धनको लागि आवश्यक राज्यको लगानी, निजी क्षेत्रको संलग्नता र समुदायको अपनत्व हुँदाहुँदै सेवा सुविधा र सुरक्षामा ध्यान नदिँदा रेसुङ्गाले अपेक्षा गरेअनुसार पर्यटक भित्र्याउन नसकेको हो। भौगोलिकता र सम्भावनाको हिसाबले हेर्ने हो भने गुल्मीमा केही स्थानहरू छन् जुन पर्यटकको हिसाबले अत्यन्त सम्भावना भएका छन्। विशेषतः आन्तरिक पर्यटन र त्यसमा पनि धार्मिक पर्यटनको हिसाबले यो ठाउँहरू सम्भावना छ र मूलत राज्यको पूर्वाधारमा लगानी, निजी क्षेत्रको व्यवसाय सञ्चालन, समुदायको त्यसमा अपनत्व यी तिन कुराहरू महत्त्वपूर्ण हुन्छन् कुनै पनि ठाउँको पर्यटकीय विकासको लागि। र यहाँ त्यो किसिमका साझेदारी सहकारीहरू पनि छ, राज्यको लगानी पनि छ, निजी क्षेत्रका व्यवसायहरूबाट आफ्नो तर्फबाट पहल पनि भएको छ, समुदायको पनि अपनत्व छ भनेपछि सम्भावना छ। तर मुख्य कुरो के हो भने एक्सेसिबिलिटी अलिकति राम्रो हुनु पर्यो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, आध्यात्मिक विशेषता बोकेर प्राकृतिक एवं जैविक विविधताले भरिएको पर्वत शिखर रेसुङ्गा पर्यटक आगमनको पर्खाइमा छ। सदरमुकाम तम्घासबाट झन्डै 7 मोटर बाटो हुँदै पुग्न सकिने रेसुङ्गा धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्रको रूपमा चिनिन्छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेर पनि सम्बन्धित निकायले बेलैमा ध्यान नदिँदा र प्रचार प्रसारको अभावले ओझेलमा पर्दा यस क्षेत्रमा सोचेअनुसार आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिएको छैन। एबिसी रिपोर्टर गोकुल बानिया, रेसुङ्गा, गुल्मी। हॉट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते। अघि बढ्दै TCL स्मार्ट टिभी द क्रिएटिभ लाइफ। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन।